यहाँहरू सबैजनालाई मेरो नमस्कार। आज मैले रिजल्ट सिटको बारेमा तपाईँहरूलाई केही सिकाउन गइरहेको छु। सुरु गरौँ। यहाँ मैले एउटा फाइल बनाएको छु होइन, एउटा स्याम्पल लोगो भन्ने छ, सरस्वतीको फोटो छ, त्यसै गरी एउटा एक्सेलको फाइल छ अनि एउटा वर्डको फाइल छ। सुरुमा म तपाईँहरूलाई एउटा इन्डिभिजुअल ग्रेड सिटको एउटा स्याम्पल बनाएर देखाउने छु। त्यसको बारेमा तपाईँलाई म सामान्य जानकारी दिनेछु, मैले के हालेको छु त्यसमा भन्ने बारेमा तपाईँलाई देखाउन चाहन्छु। एउटा मैले स्कुलको नाम यहाँ श्री शारदा सेकेन्डरी स्कुल इटहरी सुनसरी भनेर राखेको छु होइन। तपाईँले आफ्नो स्कुलको नाम यसलाई मोडिफाई गर्न सक्नुहुन्छ। कोठाहरू छन् एक दुईवटा जसमा हामी नाम राख्नेछौँ विद्यार्थीको, त्यसै गरी क्लास अनि उसको सेक्सन र उसको रोल नम्बर राख्नेछौँ। त्यस्तै गरी तलतिरपट्टि सब्जेक्ट वाइज उसको ग्रेडहरू मार्क्सहरू कति आएको छ त होइन, मार्क्स लेख्नेछौँ। यहाँ मार्क्स कति उसले प्राप्त गरेको छ, प्राप्ताङ्क लेख्नेछौँ। अनि रिमार्कमा उसको रिमार्क कस्तो आएको छ, रिमार्कको बारेमा यहाँ रिमार्क लेखिदिनेछौँ। त्यस्तै गरी उसको टोटल जिपिए अनि केही कमेन्ट्सहरू छ भने हामीले प्रिन्ट आउट गरिसकेपछि दिने कमेन्ट्सहरू यहाँनिर लेखिदिनेछौँ। अनि तलतिरपट्टि मैले एउटा स्याम्पल क्लास टिचर र टिचरको सिग्नेचर गर्ने ठाउँ राखिदिएको छ। तपाईँले आफ्नो आवश्यकता अनुसार यसलाई मोडिफाई गर्न सक्नुहुन्छ वा योभन्दा बेटर तपाईँहरूसँग अप्सन छ भने त्यसलाई युज गर्न सक्नुहुन्छ। अब यो एउटा स्याम्पल के भयो, ग्रेड सिट भयो, ग्रेड सिट मात्रै भयो होइन। अब यो ग्रेड सिटमा ल्याउने मार्क्सहरू चाहिँ हामीले एक्सेलबाट वर्डमा लैजाने हो। कसरी जान्छ त्यो हामी एक एक गर्दै हामी हेर्दै जानेछौँ। सुरुमा एक्सेलको फाइल खोलौँ। एउटा तपाईँले यहाँ देख्नुभयो एक्सेलमा मैले यस्तो खालको एउटा लेजर बनाएको छु, लेजर फाइनल मैले यसको नाम पनि दिएको छु होइन। यहाँनिर क्लास 9 को सेक्सन ए र सेक्सन बी दुईटा सेक्सनको छ मार्क्सहरू राखेको छ। त्यस्तै गरी क्लास सेक्सन ए को र बी को क्रमशः रोल नम्बर वाइज मैले सर्टिङ गरेको छ है। अब यसलाई पनि तपाईँले पार्टेसन गर्न सक्नुहुन्छ है। मैले चाहिँ यहाँ मार्क्सै राखिदिएको छ, यसलाई पनि तपाईँले पार्टेसन गर्न सक्नुहुन्छ। जस्तै यहाँ 43 आएको छ भने यसको जिपिए बनाउँदा कति आउँछ त्यति तपाईँले लेखिदिन सक्नुहुन्छ। यहाँ मैले जम्मा जम्मी 8वटा सब्जेक्ट, यहाँनिर 8वटा सब्जेक्ट को मार्क्सहरू चढाएको छु, नेपाली, इङ्ग्लिस, साइन्स, सोसल र म्याथ। अनि एचपी, ओपिडी 1 र ओपिडी 2। त्यस्तै गरी यसको टोटल छ, त्यसलाई मैले पर्सेन्टेजमा ढालेको छु होइन, पर्सेन्टेज। त्यस पछाडि यसको रिजल्ट, यहाँ एउटा यसको छुट्टै फिचर्स छ, यसको बारेमा भन्छु। रिजल्ट चाहिँ मैले किन लेखेँ भन्दाखेरि कोही विद्यार्थी प्रेजेन्ट छ या एब्सेन्ट छ, कुनै सब्जेक्टमा एब्सेन्ट छ भने त्यो एब्सेन्ट देखाउनका लागि वा भोलि त्यसको चाहिँ जिपिए क्यालकुलेट नहोस् भन्नका लागि यो रिजल्ट राख्या हो। प्रेजेन्ट र एब्सेन्स, कुनैमा एब्सेन्ट छ भने त्यो एब्सेन्ट देखाउनको लागि भनेर राख्या हो। अब अगाडिपट्टि बढौँ। यहाँ जिपिए छ, जिपिए उसको जिपिए कति आयो। त्यस्तै गरी जिपिए अनुसारको ग्रेड छ र ग्रेड अनुसारको रिमार्क छ। जस्तै सी प्लस कसैले पायो भने उसको एबभ एभरेजमा जाँदो रहेछ, बी पायो भने भेरी गुड होइन, एवं तरिकाले सीमा एभरेज, बीमा गुड। यो चाहिँ मैले कहाँबाट ल्याएँ भन्दाखेरि यो चाहिँ एउटा ग्रेडिङ सिस्टम्स भन्ने मैले भेटाएको छु होइन। यही आधारमा यहीँको डाटालाई यतापट्टि मैले लेखिदिएको छ होइन। यहाँ पनि फर्मुला युज गरेको छ, इफ हिरो र भिलुकपको फर्मुला छ। अरूमा इफ कतै इफ एन्ड त्यही अनुसारको फर्मुलाहरू युज गरेको छ। यो फर्मुलाहरू तपाईँले युज गरिराख्नु पर्दैन। तपाईँहरूको सरस्वती विद्यार्थीको डाटा तपाईँहरूले भर्नुभयो भने बाँकी यहाँदेखि पछाडिपट्टिको डाटा एक्सेल आफैले क्यालकुलेसन गर्न सक्षम छ। त्यति चाहिँ तयारी गरेको छ होइन। अब यही डाटालाई चाहिँ हामीले के गर्नु पर्यो, इन्डिभिजुअली यो चाहिँ अब सबैजना विद्यार्थीको लेजर आयो। 9 क्लासको ए सेक्सनमा 4 रोल नम्बर भएको एलिना बरालको कोही प्यारेन्ट्स आउनुभयो भने उहाँको प्यारेन्ट्सलाई दिँदाखेरि यो पेपर दिनु पर्यो, यो पेपरमा आउनु पर्यो। अब यो जस्तै हामीले यहाँ जति विद्यार्थी छन् सबैको बनाउनु पर्ने हुन्छ। जस्तै मसँग यहाँ अहिले 15जना 15 32जनाको रेकर्ड रहेछ, 32वटा एकैछिनमा बन्छ। यता जानु होला। अब यसलाई मैले क्लोज गर्दै, यो भरिसके पछाडि यसलाई क्लोज गरौँ, केही गर्नुपर्ने छैन अरू, क्लोज गरेँ। अब होइन यहाँ मेलिङ भन्ने जुन ट्याब छ यसको बारेमा आज हामी हेर्दैछौँ। यहाँनिर यो अप्सनभन्दा अगाडिपट्टिको हाइलाइटेड छ र त्यहाँभन्दा पछाडिपट्टिको हाइलाइट भएको छैन। हामी यो अन्तिमको जुन यो सेलेक्ट अप्सन छ, सेलेक्टमा क्लिक गर्छौँ र युज एन्ड एक्जिस्टिङ लिस्टमा क्लिक गर्छौँ है। हामीले एक्जिस्टिङ लिस्ट युज गर्ने हो, अर्थात् हामीले तयार गरिसकेको जुन एक्सेल फाइल छ त्यही लिस्ट युज गर्ने हो। हामीहरूको फाइल डेस्कटपको
रिजल्ट भित्रको जुन यो लेजर फाइनल भन्ने छ यो लेजर फाइनल भित्र छ यसलाई मैले ओपन गर्छु अब यसो ओपन गरिसकेपछि दुई तीनवटा अप्सन देखायो त्यहाँमध्ये तपाईलाई म यो खोलेर देखाउँछु फेरि लेजर फाइनल यहाँ हेर्नु है यसलाई रिड ओन्ली गरौँ यहाँ तल हेर्नुहोस् त फाइनल रिजल्ट 2077 र ग्रेडिङ्स भन्ने यो दुईटा सिटहरू छ यहाँ मध्ये हामीहरूलाई चाहिँ लानुपर्ने डाटा चाहिँ कहाँको यहाँको त होइन लानुपर्ने डाटा चाहिँ हो यो सिटको अर्थात् फाइनल रिजल्ट 2077 को यसलाई मैले क्लोज गरिदिएँ अब त्यो चाहिँ कुन रहेछ यो रहेछ फाइनल रिजल्ट 2077 यहाँ तलमा पनि त्यही लेखाएको छ तर पछाडिपट्टि प्रिन्ट टाइटल लेखाएको छ यो प्रिन्ट टाइटल हामीलाई चाहिँदैन यो माथिको यसलाई मैले ओके गरिदिएँ ओके गरिसकेपछि यतापट्टिको जुन अघि डिम भएको अप्सन छ थियो त्यो हाइलाइट भयो अब केही गर्नु पर्दैन सिधा यहाँनिर आउनुहोस् इन्सर्ट मर्ज फिल्डमा जानुहोस् र यहाँले हाम्रो कर्सर कहाँनिर छ नाममा छ नि त होइन नाममा नेम हाल्नुहोस् नेम अफ द स्टुडेन्ट यतापट्टि क्लास भएको ठाउँमा क्लास हाल्नुहोस् त्यस पछाडि सेक्सन भएको ठाउँमा यहीँबाट सेक्सन छान्नुहोस् त्यस पछाडि रोल नम्बर भएको ठाउँमा रोल नम्बर हाल्नुहोस् अब यतापट्टिको पाटो सक्यो अब तल मार्क्स हाल्ने ठाउँमा यहीँबाट अघि हामीले जसरी मिलाएर राखेको थियो त्यसरी नै नेपाली OPT2 यहाँसम्म हामीले मार्क्स हालिसकेका छौँ अब बाँकी आयो रिमार्क्सको अब रिमार्क्समा पनि रिमार्क हालिदिउँ अघि हामीले बनाएकै कुराहरू हो यहाँ रिमार्कको रिमार्क आयो अब यतापट्टि जिपिए भएको ठाउँमा जिपिए हाल्छौँ जिपिए ल यति भइसकेपछि सक्यो लगभग डाटा आइसक्यो अब यसलाई अलिकति थोरै रङरोगन गर्न सक्छौँ हामी जस्तै विद्यार्थीको नाम चाहिँ हामीले बोल्ड लेटरमा लेख्छौँ भने होममा जाने अनि बोल्ड लेख्ने अब यो चाहिँ के हुन्छ भने जस्तै कुनै एउटा विद्यार्थीको तपाईँले डाटा फिल गरिसक्नु भयो भने यसको आधारमा सबै विद्यार्थीको डाटा फिल भएर आउँछ अब यसलाई हामी विद्यार्थीको नाम चाहिँ क्यापिटलमा लेख्ने भयो भने यसलाई अल क्याप्स गरिदिन सक्नुहुन्छ यहाँबाट अप्पर केस गरिदिन सक्नुहुन्छ क्लास सम्भवतः यसलाई पनि हामी बोल्ड गरिदिउँ सेक्सनलाई पनि हामी बोल्ड गरिदिउँ अरू हामीले प्रायः सबै क्यापिटलमै लेखेका हुन्छौँ यसलाई चाहिँ हामीले क्यापिटलमा बनाउनु पर्यो होइन ल त्यस्तै गरी अब जुन मार्क्सहरू छ यसलाई हामीले इटालिक गरिदिन सक्छौँ अब यो कन्टेन्टहरू आइसकेको छ अब यसलाई एकचोटि के गर्नु यसको प्रिभ्यू गरेर मेलिङमै जाउँ यहाँबाट प्रिभ्यू रिजल्टमा हेरौँ त आयो होइन त ल आयो भनिसकेपछि नाम पनि आयो आदित्य लुटेल तर यो के आएन यसलाई अल क्याप्स भनेर आएन यसलाई मैले के गर्छु कन्ट्रोल डी दाब्छु र यहाँनिर अल क्याप्स भन्ने अप्सन छ यसलाई राइट लगाइदिन्छु है ओके अब के हुन्छ जति जति आउँछ यसलाई म कन्ट्रोल एस गर्छु सुरुमा सेभ गरेँ ल अब यति सकिसकेपछि फेरि मेलिङमा जाने र फिनिस गर्ने हामी सबैको प्रिन्ट निकाल्ने भने प्रिन्ट डकुमेन्ट जान सक्छौँ वा एडिट इन्डिभिजुअलमा गएर एक एक गर्दै हरेकको चेक गरेर कसैको मानौ केही बिग्रेछ भने त्यहाँनिर गएर मोडिफाई पनि गर्न सक्छौँ मैले क्लिक गरिसकेको छु यहाँ माथि लेटर 1 भनेर आएछ अब यहाँ हेर्नुहोस् 1 अफ 33 33वटा विद्यार्थीको सबैको यहाँ ग्रेड सिट बनिसक्यो बस यति नै हो अब यही फाइललाई तपाईँले के गर्न सक्नुहुन्छ सेभेज गरिदिन सक्नुहुन्छ फाइलमा जाने सेभेज तपाईँले सेभेज गरिदिन सक्नुहुन्छ कहाँनिर रिजल्टमै जाउँ यहाँपट्टि वर्ड डकुमेन्टको ठाउँमा पिडिएफमा जाउँ यसलाई मैले सेभ गरेँ भने अब के हुन्छ यही रिजल्ट तपाईँको पिडिएफमा आउँछ र तपाईँले इन्डिभिजुअली काहीँ आफूले सेभ गर्न पनि सक्नुहुन्छ वा तपाईँले यसलाई इन्डिभिजुअली प्रिन्ट गर्न पनि सक्नुहुन्छ जस्तै कोही विद्यार्थी अघि हामीले हेरेको थियौँ रोल नम्बर 6 रोल नम्बर 5 रोल नम्बर 6 अनु अब यसको यहाँ अघि हामीले रोल नम्बर 5 रोल नम्बर 6 हेरौँ यहाँ जिपिए यहाँ आइरहेछ होइन यसको आएन जिपिए मतलब यसको के छ भने यसको सोसल स्टडीमा मार्क्स चढेको छैन अब यो कि त विद्यार्थी एब्सेन्ट छ कि त सरले मार्क्स हाल्नु भएको छैन अब यसको चाहिँ तपाईँले यहाँबाट भेरिफाई गर्न सक्नुहुन्छ क्या हो यस्तो खालको मार्क्सहरू छुटेकोहरूको चाहिँ जिपिए निकालेको छैन हो यो फर्मुला चाहिँ अघि हामीले त्यहाँ रिजल्ट भनेको थियो नि होइन ए र पीवाला हो त्यसको आधारमा यो छुट्याएको छ हो यसरी तपाईँले इररहरू काहीँ आयो भने त्यसलाई पनि हेर्न सक्नुहुन्छ अब अर्को कुरा यहाँ तपाईँलाई सिकाउन बाँकी छ कतिपय आउँछ पनि होला यो कुरा यहाँ ब्याकग्राउन्डमा श्री शारदा सेकेन्डरी स्कुल भनेर आएको छ नि होइन हो यो चाहिँ मैले लेख्न सिकाएको छैन क्यारे यो पनि लेख्न म सिकाउँछु
यो ब्याकग्राउन्डमा यसरी जुन खालको यहाँ आएको छ ब्याकग्राउन्डमा, यो पनि यहाँबाट होइन, हामीले जुन सुरुमा गरेका थियौँ सुरुको फाइल, यो एउटा इन्डिभिजुअल फाइल हो। यो इन्डिभिजुअल फाइलमै यसलाई मोडिफाई गर्न सक्नुहुन्छ। यो चाहिँ डिजाइन अप्सनभित्र हुन्छ, डिजाइन ट्याबभित्र। यहाँनिर लास्टमा वाटरमार्क, यसको ठाउँमा तपाईँले आफ्नो स्कुलहरूको लोगो पनि हालिदिन सक्नुहुन्छ। जस्तै कस्टम वाटरमार्कमा जाने, म तपाईँलाई लोगो हालेर देखाउँछु। एउटै तरिका हो, जे हाले पनि, लोगो हाले पनि, नाम हाले पनि। यहाँनिर तपाईँको टेक्स्ट छ नि, टेक्स्ट वाटरमार्क नेपालीबाट पनि लेख्न सक्नुहुन्छ। जस्तै अहिले मैले टेक्स्टको ठाउँमा श्री शारदा सेकेन्डरी स्कुल ल्याएको छु, यसको ठाउँमा पिक्चर वाटरमार्क पनि युज गर्न सक्नुहुन्छ। सेलेक्ट पिक्चर, मानव पिक्चर हालेर हेरौँ हामी, पिक्चर फ्रम फाइल हामीले सेभ गरेको छ अघि, डेस्कटपमा छ, रिजल्टमा छ, यहीलाई हामीले गरौँ, यसलाई एप्लाई गरी हेरौँ है त। देख्नुभयो ब्याकग्राउन्डमा आयो नि, ठुलो आयो होइन। यसरी ब्याकग्राउन्डमा पिक्चरहरू पनि हाल्न मिल्छ। हाम्रो या भने स्कुलको कलेजको लोगोहरू पनि यसलाई हामीले हाल्न मिल्छ। र यसलाई फेरि अघिकै प्रोसेसले मेलिङमा गएर फिनिसमा गएर एडिट इन्डिभिजुअल गर्नुभयो भने तपाईँ यतिदेखि यतिसम्म मात्रै पनि गर्न सक्नुहुन्छ। जस्तै अघि मैले बनाएकोमा 1 देखि 16सम्म गर्छु, 15सम्म तपाईँको सेक्सन ए र 16औं नम्बरको चाहिँ सेक्सन बी को विद्यार्थी छ। हेरौँ है त कसो हुँदो रहेछ। 1 देखि 16सम्म, हामी 15मा जाउँ। अहिले कतिौं पेजमा 15 आयो होइन। यो 15सम्मको आयो, यतापट्टि 16को आयो, त्यहाँदेखि उतापट्टि खाली छ। मतलब 16सम्मको पनि गर्न सकिँदो रहेछ। यसरी पनि इन्डिभिजुअल्ली क्लास वाइज, सेक्सन वाइज जसरी पनि तपाईँले रिजल्ट निकाल्न सक्नुहुन्छ। तपाईँसँग एक्सलमा डाटा छ भने र वर्डमा यति गर्न सक्नुहुन्छ। यतिन्जेल साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। योभन्दा अझै राम्रो राम्रो भिडियोहरू बनाएर प्रस्तुत गर्ने जमर्को गर्नेछु। तपाईँहरूको आफ्नो आवश्यकताहरू र समस्याहरूको बारेमा कमेन्ट गर्न सक्नुहुनेछ र मैले जानेको सिपहरू तपाईँहरूलाई म सिकाउँदै जानेछु। हस्त धेरै धेरै धन्यवाद।